तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज भदौ 5 गते फेरि अर्को हाइड्रो पावर कम्पनीले आफ्नो चाहिँ आईपीओ निष्कासन गरेको छ। यो यस्तो हाइड्रो पावर कम्पनी हो जुन कम्पनीले चाहिँ आजभन्दा अगाडि नै आईपीओ निष्कासन गरेर दोस्रो बजारमा कारोबार गरिसकेको छ भने यस कम्पनीले फेरि अहिले चाहिँ पुनः दोस्रो चोटि चाहिँ आईपीओ निष्कासन गर्दैछ। आज हामी यस भिडियो मार्फत यो कस्तो कम्पनी हो, साथै यस कम्पनीले दोस्रो चोटि किन आइपिओ निष्कासन गर्दैछ, साथै यस कम्पनीले निष्कासन गरेको आइपिओमा कस्ता लगानीकर्ताले आवेदन दिन सकिन्छ र यस कम्पनीको फन्डामेन्टल सेक्टर कस्तो रहेको छ भन्ने विषयमा आज हामी यस भिडियो मार्फत चर्चा गर्नेछौँ। यो साञ्जेल लघुवित्त कम्पनी लिमिटेडले आजभन्दा केही समय अगाडि नै आफ्नो आइपिओ निष्कासन गरेर सेकेन्डरी बजारमा आफ्नो कारोबार सुरु गर्दै आइरहेको छ भने आजको दिनसम्म यस हाइड्रो पावर कम्पनीको सेयर चाहिँ मार्केट प्राइस चाहिँ 269 रुपियाँ रहेको छ र यस कम्पनीले फेरि आज भदौको 5 गतेबाट चाहिँ पुनः दोस्रो चोटि चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीले चाहिँ टोटल 36,50,000 कित्ता सेयर चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। एमाउन्टको हिसाबले कुरा गर्ने हो भने यस कम्पनीले एकदमै ठुलो मात्रामा आइपिओ निष्कासन गर्न लागेको हो। अब धेरै लगानीकर्ताहरूलाई यो कौतुहलता पनि हुनसक्छ, एकचोटि आइपिओ निष्कासन गरिसकेको कम्पनीले फेरि किन आइपिओ निष्कासन गर्दैछ भन्नुहुन्छ भने जुनसुकै कम्पनीहरू यो साञ्जेल लघुवित्त साञ्जेल हाइड्रो पावर कम्पनीलाई मात्र नभनिकन जुनसुकै कम्पनीहरूले पनि आइपिओ निष्कासन गर्ने, राइट सेयर निष्कासन गर्ने, सियर डिभेन्चरहरू निष्कासन गर्ने भनेको उनीहरूलाई चाहिँ पुँजीको जरुरत भएर नै निष्कासन गर्ने हो र यही क्रममा पनि यस साञ्जेल हाइड्रो पावर कम्पनी लिमिटेडलाई पुँजीको जरुरत पर्यो, यही कारणले यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। र अब पुँजीको जरुरत पर्यो तर यस कम्पनीको फन्डामेन्टल सेक्टर नबुझिकन त इन्भेस्ट गर्ने कुरा पनि आउँदैन। सेयर मार्केटमा फन्डामेन्टल सेक्टर नबुझिकन लगानी गऱ्यो भने त हाम्रो लगानी डुब्ने एकदमै धेरै सम्भावना पनि हुन्छ। र अब यस कम्पनीको फन्डामेन्टलको कुरा गर्नु हुन्छ भने यस कम्पनीको फन्डामेन्टल सेक्टर चाहिँ फन्डामेन्टल पाटो चाहिँ त्यति धेरै स्ट्रङ रहेको छैन, एकदमै लो भनेर त्यस्तो धेरै लोको पनि रहेको छैन। यस कम्पनीको फन्डामेन्टल सेक्टरको कुरा गर्ने हो भने यस कम्पनीको बुक भ्यालु 94.90 रुपियाँ यस कम्पनीको बुक भ्यालु रहेको छ जुन ऋणदात्मक नै भनिन्छ। हामीले अब 100 रुपियाँ पार भ्यालु हुन्छ जुनसुकै कम्पनीको पनि, अब यस कम्पनीको पनि 100 रुपियाँ पार भ्यालुमा बुक भ्यालु 94.90 रुपियाँ हुनु भनेको यो एउटा फन्डामेन्टल सेक्टरबाट कमजोर रहेको कम्पनी यसबाट पनि सजिलै हामीले आकलन गर्न सकिन्छ। साथै यस कम्पनीको इपिएस पनि माइनसमा रहेको छ। यस कम्पनीको इपिएस चाहिँ -1.21 रुपियाँ यस कम्पनीको इपिएस रहेको छ भने यस कम्पनीको पी रेसियो एकदमै हाई रहेको छ। यस कम्पनीको पी रेसियो चाहिँ 222.48 रुपियाँ चाहिँ यस कम्पनीको पी रेसियो रहेको छ। अब हामीले अब पी रेसियो धेरै भएको कम्पनी हामीले राम्रो कम्पनीको रूपमा हामीले लिन सकिँदैन। र त्यस्तै गरी यस कम्पनीको सम्पूर्ण फन्डामेन्टल सेक्टर हेर्दा कमजोर नै रहेको छ। र अब फेरि यस कम्पनीको अब यो फन्डामेन्टल कमजोर हुनुमा एउटा कारण भनेको चाहिँ यस कम्पनीले चाहिँ अहिलेसम्म विद्युत उत्पादन गरेर सेवा प्रदान गरिसकेको छैन, यो पनि एउटा कारण हो। अब विद्युत उत्पादन गरेर सेवा प्रदान गरिसकेपछि तब यस कम्पनीको नाफा पनि अभियसली बढ्छ। र अब यस कम्पनीमा कसो लगानी छ भन्नुहुन्छ भने यो साञ्जेल हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ चिलिमे हाइड्रो पावरको सहायक कम्पनी भनेर हामीले चिन्न सकिन्छ। यसमा चाहिँ सबैभन्दा धेरै लगानी भनेको चिलिमे हाइड्रो पावर कम्पनीको रहेको छ, जसमा चाहिँ चिलिमे हाइड्रो पावर कम्पनीको लगानी चाहिँ 39.36% चाहिँ यस कम्पनीमा चिलिमे हाइड्रो पावरको लगानी रहेको छ भने त्यस्तै नेपाल विद्युत प्राधिकरणको 10.36% नेपाल विद्युत प्राधिकरणको लगानी रहेको छ भने सर्वसाधारणको 15% लगानी रहेको छ यस कम्पनीमा, र त्यस्तै गरी स्थानीय बासिन्दाहरूको 10% लगानी रहेको छ भने कर्मचारीहरूको 3.5% चाहिँ यस कम्पनीमा लगानी रहेको छ। र सबैभन्दा धेरै लगानी चाहिँ यस कम्पनीमा चिलिमे हाइड्रो पावरले लगानी गरेको छ। र अब यस कम्पनीले अब आज भदौको 5 गतेबाट आफ्नो आइपिओ निष्कासन गर्दैछ। भदौको 5 गतेबाट 19 गतेसम्म र यदि 19 गतेसम्म पनि यस कम्पनीले निष्कासन गरेको सम्पूर्ण अमाउन्टहरू बिक्री भइसकेन भने चाहिँ असोजको 4 गतेसम्म आफ्नो समय बढाउने भन्ने कुरा पनि जानकारी गराइसकेको छ। र अब यस कम्पनीले अब आइपिओ सबै सर्वसाधारणहरूको लागि निष्कासन गर्न लागेको होइन, तपाईँहरू नझुक्किनुहोस्। यस कम्पनीले आइपिओ निष्कासन गर्न लागेको भनेको आयोजना प्रभावित स्थानीय बासिन्दाहरू जो रसवासी हुनुहुन्छ उहाँहरूको लागि मात्र यस कम्पनीले आइपिओ निष्कासन गरेको हो। र यस कम्पनीले 36,50,000 कित्ता स्थानीय बासिन्दाहरूको लागि मात्र भनेर आइपिओ निष्कासन गर्नु भनेको एकदमै ठुलो कुरा हो।
हो। अब यस कम्पनीले निष्कासन गरेको आइपिओमा स्थानीय बासिन्दा र आयोजना प्रभावित स्थानीय बासिन्दा र जिल्ला बासिन्दाहरू बाहेक अरूले आवेदन दिन पाइने छैन र अब यस कम्पनीको सम्पूर्ण आय एमाउन्ट बिक्री हुन्छ भन्ने पनि छैन। यस कम्पनीको अब आजभन्दा अगाडि आयोजना प्रभावित बासिन्दाहरूलाई आइपिओ निष्कासन गरेका रसुवा गढी हाइड्रो पावर कम्पनीहरूको पनि सेयर बिक्री नभएको भनेर हामीले न्युज सुन्नमा आइरहेको थियो र यस कम्पनीमा चाहिँ तपाईँहरूले थोरैमा 10 कित्ता र बढीमा 700 कित्तासम्मको लागि आवेदन दिन सक्नुहुन्छ र तपाईँहरू जो जो आयोजना प्रभावित बासिन्दा स्थानीय बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले 700 कित्तासम्मकै लागि आवेदन दिँदा पनि पर्ने चान्स एकदमै आइरहेको छ। अब यसमा अब बाहिर अन्य सर्वसाधारणहरूले लगानी गर्न पाइँदैन एउटा कुरा र अब अर्को कुरा अब सबै स्थानीय बासिन्दाहरूले भर्नुहुन्छ भन्ने पनि त छैन। फन्डामेन्टल सेक्टर पनि त्यति स्ट्रङ पनि छैन र त्यही भएर अब तपाईँहरूले 700 कित्ता नै भन्नुहुन्छ भने पनि यसमा पर्ने चान्स चाहिँ एकदमै राम्रो रहेको छ। फेरि अहिले अब तत्कालको फन्डामेन्टल सेक्टरलाई बेस बनाएर कुनै पनि कम्पनीले हामीले एनालिसिस गर्न पनि सक्दैनौँ। अब यस कम्पनीले अब विद्युत उत्पादन गरेको छैन, अब विद्युत उत्पादन गर्न छिट्टै विद्युत उत्पादन गर्ने भन्ने कुरा पनि जानकारी गराइरहेको छ र छिट्टै विद्युत उत्पादन गरायो भने त अब नाफा पनि बढ्दै जान्छ। अब एउटा कम्पनी एकचोटि घाटामा रह्यो भनेर सधैँ घाटामा रहने कुरा पनि हुँदैन। मार्केटलाई फरक पार्ने विभिन्न सेक्टरहरू हुन्छ, विभिन्न कुराहरूले चाहिँ मार्केटमा प्रभाव परिरहेको हुन्छ र एउटा फन्डामेन्टललाई लिएर त्यो फेरि स्ट्रङ छैन भनेर अब आइसिओ नभन्ने कुरा पनि हुँदैन। अब तपाईँहरूले आइपिओमा जस्तै गरेर 100 रुपियाँमा पाइरहनु भएको छ, अब आजकै कुरा गर्ने हो भने त मार्केट प्राइस चाहिँ 269 रुपियाँ 69 रुपियाँ छ भने तपाईँहरूले 269 रुपियाँ पर्ने कम्पनीको सेयर 100 रुपियाँमा किन्न पाइरहनु भएको छ र तपाईँहरू जो जो स्थानीय बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आजबाट चाहिँ यस कम्पनीको सेयर चाहिँ खरिद गर्न सक्नुहुन्छ र अब अन्य कम्पनीहरूको जसरी अब मेरो सेयरहरूबाट चाहिँ खरिद गर्न सक्नुहुन्न। तपाईँहरूले ब्याङ्कमा गएर आफ्नो ओरिजिनल नागरिकता लगेर चाहिँ आफू त्यहाँको स्थानीय बासिन्दा हो भनेर प्रमाणित गरेर मात्र यस्तो कम्पनीको सेयर भर्न सक्नुहुन्छ। अब यो कम्पनी मात्र होइन जुनसुकै कम्पनीहरूको पनि आयोजना प्रभावित बासिन्दाहरूले सेयर भर्ने भनेको त्यसरी नै हो र तपाईँहरूले अहिले आफूलाई पाइपर्ने नजिकको ब्याङ्कमा गएर चाहिँ आजबाट नै यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ र यस कम्पनीको आवेदन आइपिओको बिक्री प्रवर्धनको जिम्मा नागरिक लगानी कोषले गरेको छ भने सहायक प्रबन्धनको जिम्मा एनएन सनराइज क्यापिटलले लिएको छ र यस कम्पनीको दोस्रो बजारमा आजसम्म हाई प्राइस भनेको 550 पुगेको थियो। 550 चाहिँ यस कम्पनीको हाई मार्केट रेट रहेको थियो र 550 भनेको हाइड्रोको राम्रो नै हो र अब जो व्यक्तिहरू अब सेकेन्डरीमा यो हाइड्रो पावरको सेयर खरिद गर्ने हुनुहुन्छ भने उहाँहरू सर्ट टर्मको लागि त ठिकै छ। सर्ट टर्मको लागि जो जो ट्रेडरहरू हुनुहुन्छ उहाँहरूले त त्यति फन्डामेन्टल सेक्टर एनालाइसिस पनि गर्नु हुँदैन। मार्केटको सिचुएसन कस्तो छ, मार्केटमा चाहिँ अब कुन कम्पनीको प्राइस सबैभन्दा लो छ, कुन कम्पनीको चाहिँ बजारमा सबैभन्दा थोरै कित्ताहरू चाहिँ रहेका छन्, थोरै कित्ताहरू रहेका छन् जसले गर्दा सप्लाई कम हुन्छ र ट्रेडरले चाहिँ त्यस्तो धेरै फन्डामेन्टल सेक्टरलाई विचार गर्नु पर्दैन भन्न खोजेको होइन। फन्डामेन्टललाई विचार गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, तर जो जो ट्रेडर हुनुहुन्छ उहाँहरूले फन्डामेन्टल सेक्टरलाई त्यति विचार गर्नु हुँदैन, उहाँहरूले सिर्फ ट्रेडिङमा ध्यान दिनुहुन्छ। अब ट्रेडरहरूको लागि त्यो कम्पनी पनि राम्रो नै रहेको छ र जो जो लङ टर्म इन्भेस्टर हुनुहुन्छ उहाँहरूले चाहिँ अब फन्डामेन्टल सेक्टर बुझेर मात्र यस कम्पनीमा लगानी गर्नुहोला भन्न चाहन्छु। यस कम्पनीको फन्डामेन्टल सेक्टर त्यति स्ट्रङ रहेको छैन, अब एकचोटि स्ट्रङ छैन भनेर सधैँ स्ट्रङ नहुन पनि पछि राम्रो हुन पनि सक्छ, तर रिसेन्टली चाहिँ यस कम्पनीको फन्डामेन्टल सेक्टरलाई चाहिँ हामी त्यति राम्रो कम्पनीको रूपमा चाहिँ लिन सकिँदैन र जो जो स्थानीय बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आज भदौको 5 गतेबाट 19 गतेसम्म आवेदन दिन सक्नुहुन्छ भने यदि 19 गतेसम्म पनि यस कम्पनीले निष्कासन गरेको सम्पूर्ण एमाउन्ट बिक्री भइसकेन भने असोजको 4 गतेसम्म चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ र यदि तपाईँहरूलाई केही सल्लाह सुझाव छ भने कमेन्ट गरेर तल भन्न सक्नुहुन्छ। साथै सेयर बजार सम्बन्धी केही जिज्ञासाहरू छ भने हाम्रो फेसबुक पेजमा जोडिएर कुरा गर्न सक्नुहुनेछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। थ्याङ्क यू।